शुभ बिहानी। स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोकाः समस्ताः सुखिनो भवन्तु। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौं। हामीले श्रीमद् भगवत गीता को पंचम अध्याय को विमर्श गर्दै छौं। ज्ञान प्राप्त गरिसकेपछि मनुष्यले जुन स्थान प्राप्त गर्छ, जुन अवस्था प्राप्त गर्छ र त्यसबाट उसका व्यवहारहरू, वास्तविक व्यवहारहरू कस्ता देखिन्छन्। हामी ज्ञान योग को चर्चा गर्दै छौं। ज्ञान योगलाई हामीले बुझ्ने प्रयत्न गरिराखेका छौं। जब मैले म भित्रको ज्ञानलाई प्रकाशित गर्न चाहे भने त्यो प्राप्त गर्ने कुराका अर्थात् त्यो जब चाहना भइसकेपछि त्यहाँ दुईवटा अवस्थाहरू सिर्जना हुन्छन्। सबैको कल्याणको लागि, आफ्नो कल्याणको लागि जब म त्यो ज्ञान प्राप्त गर्दछु अथवा म त्यो ज्ञान योगको मार्गलाई अनुसरण गर्दछु भनेर एउटा सबैभन्दा पहिला मनुष्यले संकल्प गर्दछ र त्यो यस्तो संकल्प गर्दछ, संकल्प गरेको चीज, संकल्प गरेको कुरा अनिवार्य रूपमा जुनसुकै परिस्थितिमा पनि पूरा गर्नुपर्दछ। त्यो बाचा बन्धनमा बाँधिसकेपछि त्यसैलाई संकल्प भनिन्छ। र त्यस्तै यहाँ पनि त्यो ज्ञान प्राप्तिको संकल्प गर्दछ एउटा पहिलो चरणमा। त्यो एक किसिमको साधक हुन्छ र अर्को हुन्छ त्यही ज्ञान प्राप्तिको लागि उसले साधना सुरु गरिसकेको हुन्छ, त्यो अभ्यासमा लागिसकेको हुन्छ। एउटाले मैले अब यो ज्ञान योगलाई मेरो जीवनको अभिन्न अंग बनाउँछु भन्ने सोच्दछ भने अर्कोले त्यो ज्ञान योगको मार्गमा आफ्नो यात्रा नै प्रारम्भ गर्दछ। ती दुवै खालका साधकहरू, ती दुवै खालका साधकहरूले त्यो परम गति प्राप्त गर्न सक्दछन् र त्यो गति प्राप्त गरिसकेपछि तिनीहरूको मन एउटा अवस्थामा गएर स्थित हुन्छ। तिनीहरूको बुद्धि स्थिर अवस्थामा पुग्दछ। यहाँ त्यही सन्दर्भ भगवान श्री कृष्णले अर्जुनलाई भन्नुहुन्छ,
इहैव तैर्जितः सर्गो येषां साम्ये स्थितं मनः निर्दोषं हि समं ब्रह्म तस्माद् ब्रह्मणि ते स्थिता। अब त्यो अवस्था प्राप्त गरिसकेपछि, जुन ज्ञान प्राप्त गरिसकेपछि त्यस्ता ज्ञानी पुरुषहरू, साधकहरू जसको अब दृष्टि विचार कस्तो बनिसक्यो, समदृष्टि बनिसक्यो, सबै प्रति समभाव राख्ने, सबैलाई समान देख्ने दृष्टि, सबै प्रति समभाव राख्ने व्यवहार बनिसकेपछि त्यस्ता व्यक्तिहरू, तिनीहरू एउटा आफ्नो जीवित अवस्थामा, त्यो जीवित अवस्थामा पनि उनीहरू तत्स्वरूपका हुन्छन्। उनीहरूले सम्पूर्ण संसारलाई जित्न सक्छन् जीवित अवस्थामा। अब यहाँ जीवित अवस्था भनेको शरीरले जहिलेसम्म काम गरिरहन्छ तदवस्थासम्म पनि त्यो समदृष्टिवाला व्यक्तिहरूले संसारका प्रत्येक कर्ममा विजय प्राप्त गर्छन्। त्यस्ता ज्ञानी व्यक्तिहरूले, त्यस्ता समदृष्टि प्राप्त गरेका व्यक्तिहरूले भने त्यसपछि तत्पश्चात पनि निर्दोषम हि समम ब्रह्म, त्यो ब्रह्म स्वरूपलाई, दोष रहित भएको त्यो ब्रह्म स्वरूपलाई, जुन ब्रह्म स्वरूप पनि सम छ, त्यहाँ पनि कुनै पनि किसिमको भेद छैन। त्यस्तो सम अर्थात् अभेद स्वरूप भएको त्यो ब्रह्मलाई, त्यो ब्रह्म सच्चिदानन्द स्वरूप छ। सच्चिदानन्द भनेको सत्य स्वरूप छ, चित्त स्वरूप छ र आनन्द स्वरूप छ। त्यो सच्चिदानन्द स्वरूप ब्रह्मलाई प्राप्त गर्दछन्। सत्य भनेको जो सधैँभरि रहिरहने अविनाशी, चित्त भनेको चिन्मय स्वरूप, त्यो ज्ञान स्वरूप, ज्ञानले युक्त भएको, र आनन्द, आनन्द स्वरूप, यो तीनवटा स्वरूपले युक्त भएको त्यो परमात्मा, त्यो स्वरूपलाई प्राप्त गर्दछन्। र त्यो स्वरूप प्राप्त गरिसकेपछि न प्ररिष्येत प्रियं प्रियं प्राप्य, न प्ररिष्येत प्रियं प्राप्य, नोद्विजेत प्राप्य च प्रियं, स्थिरबुद्धिरसम्मूढो ब्रह्मविद् ब्रह्मणि स्थितः। अब त्यसरी ब्रह्मलाई बुझेको, जसलाई ब्रह्मविद् भनेर भनियो, त्यो ब्रह्मविद् व्यक्ति त्यो सदैव ब्रह्ममा अवस्थित हुन्छ, अर्थात् त्यही सत्य चित्त आनन्द स्वरूपमा अवस्थित हुन्छ। त्यस्तो त्यो सच्चित आनन्द स्वरूपमा अवस्थित रहने, त्यसमै रहने त्यो स्थिर बुद्धिवाला व्यक्ति एउटा अत्यन्त प्रिय वस्तु प्राप्त गर्यो भने धेरै उद्वेलित पनि बन्दैन त्यो। न प्ररिष्येत प्रियं प्राप्य, अब धेरै हर्षित पनि बन्दैन। अनि अप्रिय वस्तुलाई प्राप्त गर्यो भने त्यसबाट अत्यन्त दुखी पनि बन्दैन। किनभने
यो प्राप्ति अप्राप्ति यसको विज्ञानलाई त्यो मनुष्यले बोध गरेको हुन्छ। किनभने यी अवस्था भनेका त कस्ता हुन्? हामीलाई एकदमै भोक लाग्छ, भोक लागिसकेपछि त्यति बेला हामी भोजनको खोजीमा हुन्छौँ। अब भोजन प्राप्त भयो, भोजन ग्रहण गरिन्छ, त्यो प्राप्तिको अवस्था। अब त्यो एकपटकको प्राप्तिले सधैँलाई त्यही प्राप्तिको अवस्थामा त राख्दैन। अनि फेरि भोलि फेरि त्यही अप्राप्तिको अवस्था फेरि जन्मिन्छ। त्यसो भएर अप्राप्तिपछि प्राप्ति हुन्छ, प्राप्तिपछि अप्राप्ति हुन्छ। यो क्रमलाई, यो निरन्तरको यो चक्रलाई बुझ्ने मनुष्यले यसबाट चिन्तित हुँदैनन्। अर्थात् त्यसलाई पनि एउटा संसारको, एउटा प्रक्रियाको, एउटा धर्म ठानेर त्यो स्वाभाविक किसिमको व्यवहार गर्दछन्। र त्यसरी व्यवहार गरिसकेपछि बाह्यास्पर्शे स्वशक्तात्मा विन्दत्यात्मनि यत् सुखं स ब्रह्म योगयुक्तात्मा सुखमक्षयमश्नुते। अब त्यसरी व्यवहार गर्दै गइसकेपछि यी बाह्य भौतिक विषयहरूमा, यी बाह्य भौतिक विषयहरूबाट मनुष्य पूर्ण अलग पनि बन्दैन, बन्न सक्दैन। तर त्यो ज्ञानी पुरुष यी वस्तुहरूप्रति आसक्त पनि बन्दैन। त्यसो भएर बाह्यास्पर्शे स्वशक्तात्मा, बाह्य स्पर्श आदि कुराहरूमा आसक्ति रहित बन्ने र आफूभित्रबाट अन्तरात्माबाट प्राप्त हुने त्यो सुखबाट त्यो आनन्दित बन्छ। किनभने भित्रको परमात्मा त सच्चित आनन्द स्वरूप छ। त्यो आनन्दलाई उसले अनुभूत गर्दछ। यी तीनवटै चिजलाई उसले प्राप्तिको अनुभव गर्दछ र त्यसरी त्यो ब्रह्मसँग योग भएर ज्ञान योगबाट प्राप्त गरेको त्यो ब्रह्म ज्ञानी व्यक्ति, त्यो परम गति प्राप्त गरेको व्यक्तिले त्यसपछि उसलाई कुनै पनि विषयले आसक्तिले प्रवाह गर्दैनन् र सुखम अक्षयम अश्नुते, त्यसले अक्षयम सुखम अश्नुते, जो कहिल्यै पनि अहिले प्राप्त भएको एकैछिन कुनै वस्तु प्राप्त हुँदाखेरि हामी मक्ख बनिदिन्छौँ, फेरि अलि बेरपछि फेरि अर्को कुनै चिज प्राप्त भएन भने फेरि दुखी बनिदिन्छौँ। यस्तो होइन। अक्षय सुख, जो बिचमा क्षय नहुने, विच्छेद नहुने, त्यस किसिमको सुखको अनुभूति त्यसपछि प्राप्त हुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट।
आज विक्रम सम्वत 2079 साल जेठ 26 गते बिहिबार, ईस्वी सम्वत 2022 जुन 9 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, जेठ शुक्ल पक्ष दशमी तिथि, हस्ता नक्षत्र, व्यतिपात योग, तैतिलकरण, आनन्दादि योगमा राक्षस योग रहेको छ। आज चन्द्रमा कन्या राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज गोसाइँकुण्ड स्नान समाप्ति, हत्यामोचन तीर्थ स्नान, गङ्गा पूजा हुने दिन, त्यस्तै हवनको लागि पनि आजको दिनमा शुभ मुहुर्त रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:09 भयो भने सूर्यास्त साँझ 6:57 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा स्वास्थ्यमा सुधार आउनेछ। त्यसै गरी शत्रुहरूमाथि विजय प्राप्त गर्न सकिनेछ। आफ्नो कुभलो सोच्नेहरू आफै पराजित भएर आफै पछाडि सरेर जानेछन्। त्यसै गरी परिवारमा पनि अत्यन्तै मेलमिलाप हुनेछ। एकार्कामा सौहार्दपूर्ण सहयोगको भावना विकसित हुनेछ। त्यसै गरी बौद्धिक क्षेत्र, सृजनशील क्षेत्रमा सहभागी हुने अथवा संलग्न हुनेहरूले पनि आफ्नो क्षमता प्रदर्शन गरी व्यक्तिहरूलाई प्रभाव पार्न सक्नेछन् र आफ्नो कार्यहरू सिद्धि गर्न सक्ने योग रहेको देखिन्छ। आम्दानीको अवस्थामा पनि सुधार आउनेछ। व्यापार व्यवसायमा संलग्न हुनेहरूको व्यापार व्यवसायमा उन्नति आउनेछ। नयाँ खालका अवसरहरू अथवा नयाँ खालका कार्यहरूले पनि पछ्याउन सक्ने सम्भावना रहेको देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा सन्तान पक्षका क्रियाकलापहरूबाट मनमा सन्तोष उत्पन्न हुनेछ। त्यसै गरी अध्ययन अध्यापनमा संलग्न हुने विद्यार्थी वर्गहरूले मेहनत अनुसारको सफलता अथवा उपलब्धि हासिल गर्न सक्नेछन् र प्रतिस्पर्धात्मक परीक्षामा सहभागी हुनेहरू पनि प्रतिस्पर्धीलाई परास्त गरेर आफू अगाडि आउन सक्ने, अपेक्षित रूपमा नतिजा प्राप्त गर्न सक्ने अवस्था रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा आय आर्जनको क्षेत्रमा पनि मार्ग प्रशस्त बन्नेछ। नयाँ नयाँ खालका अवसरहरूले पछ्याउनेछ। नयाँ रोजगारीको सम्भावना पनि रहेको छ भने वैदेशिक रोजगारीको लागि कुनै प्रोसेस गर्नुभएको छ भने पनि त्यसको लागि आजको दिनमा गरेको प्रयास सार्थक बन्नेछ र शुभ खालका समाचारहरूबाट मन उत्साहित हुने योग पनि आजको दिनमा रहेको देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन केही तनावमा बित्नेछ। अशुभ खालका समाचारहरू सुन्नुपर्नेछ। त्यसै गरी सृजनात्मक क्षमतामा ह्रास आउनेछ। आफ्ना कामले उचित जस पाउने छैनन्। कसैले अपमानित गर्न सक्छ। झुटा आरोप लगाएर तपाईलाई बदनाम गर्ने प्रयास पनि गर्न सक्छ। त्यसबाट विचलित नहुनुहोला। बोल्दाखेरि संयम भएर, धैर्य भएर सोचेर मात्र बोल्नुहोला। बोलीमा नियन्त्रण गर्नुहोला, नत्र अनावश्यक वाद विवादहरूमा सहभागी हुनुपर्ने अवस्था रहन सक्छ। त्यसै गरी आजको दिनमा कसैले तपाईका कामहरू बिगारिदिन सक्छन्। काममा अवरोध पुर्याउन सक्छन्। कसैले कसैको उक्साहटमा लागेर पनि कुनै काममा हात नहाल्नुहोला। कुनै पनि काममा दुस्साहस नगर्नुहोला। आफूले सक्ने काम मात्र त्यसलाई थालनी गर्नुहोला। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि पनि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा अशुभ अथवा नकारात्मक कामहरूतर्फ मन आकर्षित हुनेछ। त्यसै गरी पारिवारिक जीवनमा पनि तनावमय कलहको स्थिति, झैझगडाको स्थिति सिर्जना हुने योग रहेको देखिन्छ भने आर्थिक पक्ष पनि कमजोर भएर जानेछ। आर्थिक अभावको सामना गर्नुपर्ने स्थिति पनि रहेको देखिन्छ भने आफन्तबाटै अपेक्षित रूपमा सहयोग प्राप्त नहुँदा मन अत्यन्तै खिन्न हुनेछ। त्यसै गरी आजको दिनमा स्वास्थ्यमा पनि केही समस्याहरू सिर्जना हुन सक्छन्। खानपान जीवनशैलीलाई सुधार गरेर अगाडि बढ्नुहोला। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आकस्मिक रूपमा धनलाभ प्राप्त हुने अथवा आशा मारेको क्षेत्रबाट पनि धन फिर्ता हुने योग रहेको देखिन्छ। केही नयाँ क्षेत्रमा लगानी गर्ने योजनामा हुनुहुन्छ भने पनि त्यसको लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा लामो समयदेखि बिछोडिएका अथवा भेट नभएका व्यक्तिहरूसँग भेट हुनेछ। मनोरञ्जनात्मक गतिविधिमा रमाइलोमा सहभागी हुने अवसर जुर्नेछ। त्यसै गरी कसैको
हौसलाको कारणले गर्दाखेरि कसैको उत्प्रेरणाको कारणले गर्दाखेरि काम गर्ने क्षमतामा र इच्छामा पनि वृद्धि हुनेछ, जसको कारणले गर्दाखेरि आफूले खोजेको उपलब्धि चाहेको नतिजा प्राप्त गर्न सक्ने योग आजको दिनमा रहेको छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा मनमा सकारात्मक विचारहरू प्रवाह हुनेछन्। भाग्यबलको सकारात्मक प्रभावको कारणले गर्दाखेरि थोरै मेहनतमै धेरै नतिजा प्राप्त गर्न सकिनेछ। प्रतीक्षा गरिएको नतिजाबाट मन अत्यन्तै उत्साहित बन्नेछ। नयाँ कार्य आरम्भ हुने योग पनि रहेको देखिन्छ। त्यसै गरी शत्रुहरू तपाईँको पछाडि पर्नेछन्। आय आर्जनको क्षेत्रमा पनि वृद्धि हुनेछ। तपाईँका कामको सर्वत्र तारिफ हुनेछ। परिवारमा पनि सुख शान्तिको स्थिति सिर्जना हुने योग रहेको छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। खर्चमा वृद्धि भए पनि त्यसले दीर्घकालीन रूपमा पछिको समयको लागि राम्रो फाइदा ल्याउनेछ। त्यसै गरी आय आर्जनमा पनि वृद्धि हुनेछ। प्रेम जीवनमा केही खटपट देखा पर्ने अथवा एकापसमा बुझाइमा गलत हुने, एकअर्काको मनोभाव बुझेर अगाडि नबढ्दाखेरि केही समस्या सिर्जना हुने अवस्था पनि रहेको देखिन्छ। त्यसतर्फ पनि ख्याल गर्नुहोला। यद्यपि दाम्पत्य जीवनमा रहनेहरूका लागि भने दाम्पत्य जीवन अत्यन्तै सुखमय रूपमा अगाडि बढ्नेछ। मातापिताको सल्लाहमा, सुझावमा, सहयोगमा गरिएका कामहरूबाट आजको दिनमा अपेक्षित रूपमा उपलब्धि हासिल गर्न सकिनेछ। त्यसै गरी बलिको प्रभाव पनि सकारात्मक रूपमा बढ्नेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा नयाँ क्षेत्रमा कुनै लगानी नगर्नुहोला। लगानी डुब्ने डर अथवा जोखिम हुनसक्छ। कसैको उक्साहटमा लागेर कुनै काम नगर्नुहोला। खर्च गर्दाखेरि पनि नियन्त्रण गर्नुहोला। बोल्दाखेरि पनि संयमित हुनुहोला। त्यसै गरी खानपानमा ख्याल गर्नुहोला। स्वास्थ्यमा समस्याहरू सिर्जना हुन सक्छन्। बौद्धिक क्षेत्रहरूबाट भने आजको दिनमा सन्तोषजनक उपलब्धि हासिल गर्न सकिनेछ। अध्ययन अध्यापनको क्षेत्रमा पनि अपेक्षित रूपमा मेहनत गरे अनुसारको नतिजा प्राप्त गर्न सकिनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि आजको दिनमा मान सम्मान प्राप्त गर्ने योग रहेको देखिन्छ। आफ्नो कार्यको कारणले कार्यको सर्वत्र प्रशंसा हुनेछ। साथीहरू बीच पनि कामको कुशलताको कारणले गर्दाखेरि मन जितेर अगाडि बढ्न सकिनेछ। नयाँ खालका जिम्मेवारीहरू प्राप्त गर्न सकिने अवस्था रहेको देखिन्छ। त्यसै गरी बोलीको पनि सकारात्मक प्रभाव बढेर जानेछ। खर्चमा नियन्त्रण हुनेछ। आम्दानीको अवस्था पनि सुधार उन्मुख हुनेछ। नयाँ खालको अवसर आउन सक्छ, त्यसलाई पछ्याउनुहोला अथवा त्यसको सदुपयोग गरेर अगाडि बढ्नुहोला। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। आजको दिनमा लामो समयको योजनाबाट नयाँ कामको शुभारम्भ गर्ने दिन पनि आजको लागि अनुकूल रहेको देखिन्छ। नयाँ क्षेत्रमा लगानी गर्दाखेरि तपाईँले अपेक्षा गरिएअनुसारको प्रतिफल भविष्यमा प्राप्त गर्न सक्ने योग रहेको छ। मन अत्यन्तै उत्साहित बन्नेछ। आफन्तजनहरू, इष्टमित्रहरूबाट पनि सोचेको सहयोग प्राप्त हुने योग रहेको देखिन्छ भने सन्तान पक्षको क्रियाकलापहरूबाट पनि मन उत्साहित हुनेछ। कसैको हौसलाले मन अत्यन्तै उत्साहित हुनेछ। शुभ खालका समाचारहरू सुन्न पाउने योग पनि आजको दिनमा रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। यात्रा अत्यन्तै रोमाञ्चक बन्नेछ। नयाँ खालका अवसरहरूले पछ्याउनेछन्। त्यसै गरी वैदेशिक रोजगारमा रहनेहरूले नयाँ जिम्मेवारी प्राप्त गर्नेछन्। पदोन्नति हुने योग पनि रहेको देखिन्छ भने धर्मकर्ममा पनि मन जानेछ। त्यसै गरी आत्मबल, आत्मविश्वासमा वृद्धि हुनेछ। भाग्यबलको सकारात्मक प्रभावको कारणले गर्दाखेरि थोरै मेहनतमै बढी नतिजा हासिल गर्न सकिने योग आजको दिनमा रहेको छ। मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा सहकार्यबाट अथवा साझेदारीबाट गरिएका कामहरूबाट उचित रूपमा प्रतिफल प्राप्त गर्न सकिनेछ भने पति पत्नीको सहकार्यमा नयाँ कार्यको थालनी समेत हुने योग रहेको देखिन्छ। त्यसै गरी
भूमि भवन वाहनको कारोबारबाट अथवा त्यस्ता सम्बन्धी कृषि सम्बन्धी कार्यहरूबाट अपेक्षित रूपमा फाइदा प्राप्त गर्न सकिनेछ, लाभ उठाउन सकिनेछ। त्यसै गरी बौद्धिक क्षेत्र, सृजनशील क्षेत्रहरूबाट पनि त्यस्ता कार्यहरूबाट अर्कालाई प्रभाव पारेर आफूले कुनै अवसरहरू हासिल गर्न सकिने योग रहेको देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूको राशिफल आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा चर्चा गऱ्यौँ र राशिफलमा बताइए अनुसार आफ्नो दिनलाई अगाडि बढाउनु भयो अथवा नकारात्मक प्रभावलाई पनि आफ्ना सकारात्मक कर्महरूबाट त्यसलाई सुधार गरेर अगाडि बढ्न सकिने अवस्था पनि रहन्छ। ग्रहहरूको प्रभाव आफ्नो ठाउँमा रहन्छ भने आफ्नो कर्मको प्रभाव पनि उत्तिकै रहेको हुनाले गर्दाखेरि सकारात्मक कर्म मार्फत ग्रहको नकारात्मक प्रभावलाई केही न्यूनीकरण गरेर केही सुधार गरेर पनि अगाडि बढ्न सकिन्छ। र यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। वाञ्छा कल्पतरुर्भ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमो। नमस्कार, यहाँहरूलाई स्वागत छ वास्तु विधामा। आदरणीय सज्जन भक्तवृन्द, पूर्वका दिनका श्रृङ्खला जस्तै आज पनि यो वास्तुशास्त्रमा के कुरा गर्नुहुन्छ र के कुरा गर्नु हुँदैन भनेर वर्णन गरेका विषयवस्तुलाई सङ्गटेर हजुरहरूको सामनेमा परोस्न लागेको छु। हजुरहरूले ध्यानपूर्वकले श्रवण गरेर मनन गरिदिएमा यहाँहरूलाई ज्ञान रहने थियो भन्दै आजको कार्यक्रम चलाउन गइरहेको छु। जसरी गृहमा वास्तुको दोष भयो त्यसको उपाय के हो त? जसरी रोगको औषधि हुन्छ नि, रोग लागेपछि के हुन्छ? औषधि हुन्छ। जाडोको औषधि के हो? तातो कपडा। भोकको औषधि के हो? भोजन हो। र रोगको औषधि नै भए जस्तो, भोकको भोजन भए जस्तो वास्तुको चाहिँ त्यसको चाहिँ नि अनेक प्रकारका चाहिँ नि उपायहरू छन्। जसरी घर बनाउने घरमूली व्यक्तिहरूको राशि के हो, त्यो अनुसारले त्यो व्यक्तिले त्यो घरमा सामान राख्दाखेरि त्यस्तै प्रकारको चाहिँ नि कलर राखोस्। त्यसो गर्दा पनि वास्तु उसलाई मिल्दछ। र उसको केही बाइचान्स अब कोठाहरू बनाउनु पर्यो, बिमहरू भयो भनेदेखि त्यसलाई तपाईँको चाहिँ नि तामाको तारहरू राखेर, पिलामिड राखेर, स्वस्ति राखेर, बाँसुरी राखेर अनेक तवरले विधिले त्यसलाई चाहिँ नि शान्ति गर्नु सक्दछ। र यो वास्तुशास्त्र अनुसारमा सप्त घोडा यानि अश्व 7वटा घोडाको पोस्टर घरमा लगायो भने के फाइदा हुन्छ त? हेरिबक्सस्। त्यो घोडाहरू कुदिरहेका छन्, श्वेत वर्णका छन्। व्यक्तिको पहिचान र व्यक्तिको लगाइमा भर पर्छ कि हामी 40-43 वर्षका गुरु ब्राह्मणका छोराहरू कुर्ता सुरुवाल, दौरा सुरुवाल, टोपीमा हिँड्छौँ। सबैले भन्छन् गुरु गुरु। अब
त्यो पोसाकलाई छोडेर जिन्स लाएर हिँड्यो भनेदेखि त्यो व्यक्तिले फेरि अर्कै भाषाले सम्बोधित गर्छ र लगाइमा पनि भर पर्छ। जसरी साधु सन्यासीहरूले रातो रातो वस्त्र पहिरिनुहुन्छ, किन? उहाँहरूले आफ्नो काज क्रिया सम्पूर्ण गरिसकेर आफ्नो पिण्ड आफै दिनु भइसक्यो। टुपी पनि काट्नुभयो, सिका पनि काट्नुभयो, कन्दनी, टुपी सिका कन्दनी हाम्रो धर्म हो। धर्म भनेको लङ्गोटी, धर्म भनेको चाहिँ नि जनाई। अहिले न तपाईसँग धरो पनि छैन, तपाईसँग धर्म पनि छैन। तपाईँ लङ्गोटी पनि पक्का हुनुहुन्न, तपाईँ लङ्गोटी पनि लाउनुहुन्न, कौपिन वस्त्र, तपाईँको धर्म पनि छैन। र तपाईँसँग एउटा चिज छ, यस्तो मोबाइल चिज। हजुर कता हुनुहुन्छ होला? म पोखरामा छु। हजुर कहाँ हुनुहुन्छ? घरमा हुनुहुन्छ। ल हेर्नुहोस्, धरो र धर्म नभएका व्यक्तिले ढुड कुरा गर्छन्। अहिले हर चिरमा ढुड छ। आज भन्दा 30-40 वर्ष अघि, 20 वर्ष अघि मात्रै पनि सत्यता थियो। व्यक्तिले सही कुरा मात्रै गर्दथ्यो, ढाँट त थिएन। अब त व्यक्ति पलमा झुट बोल्दछ, बोल्न नपर्ने कुरामा। म घरमै छु हजुर भन्ने भयो नि, किन पोखराको कुरा गर्छ? ऊ यसो घुम्दै फिर्दै त्यही घरमा आउँछ, घरमै भेट हुन्छ, चिया खाएर बस्यो। त्यस कारणले हर चिजमा चाहिँ नि ढुडको खेती भएको छ र त्यो ऊर्जा शक्ति चाहिँ नि त्यो ढुडले गर्दा सम्पूर्ण नाश हुन्छ। र त्यो हामी प्रसङ्गका छौँ सप्त अश्व श्वेत अश्वले, यानि ती 7वटा सेता घोडाहरू दौडिरहेका छन्। त्यसले ऊर्जा बढाउँछ। र हामी प्रसङ्ग बिर्स्यौँ, किन भन्दा हामी साधु सन्तको कपडामा गएका थियौँ। अहिले सम्झना आयो, धेरै धारा आउँछन्, कुन चाहिँ धारामा भाँडो थाप्ने। त्यो सप्त घोडाको प्रसङ्गमा कलर रङको कुरा गर्दाखेरि जोगीहरूले चाहिँ आफ्नो सम्पूर्ण चाहिँ नि काज क्रिया गरेर सबै सकेर चाहिँ उनीहरू चाहिँ नि मुण्डन गरेर चाहिँ सन्यासी बन्छन्। र अरुणोदय सूर्यको जस्तो चाहिँ उनीहरूले के छ त भन्दाखेरि त्यो देदीप्यमान तपाईँको चाहिँ नि कपडा लगाउँछ। हामी चाहिँ अब यो काम, क्रोध, लोभ, मोह, मत, मात्सर्य, ईर्ष्या, चिन्ता, वैमनस्यताबाट उठिसक्यौँ। अब हामीलाई केही पनि छैन। अग्निमा काँचो हालिदिनुहोस्, अग्निमा सुकेको हालिदिनुहोस्, धेरै अग्निमा थोरै पानी हालिदिनुहोस्, तब पनि फरक पर्दैन। त्यस्तै प्रकारले व्यक्तिको बाणी, लगाई, बसाई, उठाई, हिँडाई, चलाइद्वारा त्यो व्यक्ति कुन तवरको हो भन्ने कुरा बुझ्न सकिन्छ। र यदि रातो कपडा लगाउँछ व्यक्ति, देवीको उपासना गर्छ भन्ने बुझिन्छ। कालो धेरै लाउँछ भने त्यो मान्छे भूत प्रेत खेलाउने हुन्छ, इन्द्रजाल खेलाउने हुन्छ। धेरै कृष्ण वर्णहरू लाउनु हुँदैन। फेरि लागि गुरुले कोट लाउनु भएछ कालो, त अरू कालो छैन नि। त्यस कारणले चाहिँ नि धेरै कृष्ण वर्ण चाहिँ लगाउनु हुँदैन। र अब हामी विषय प्रसङ्गमा जाउँ। सप्त श्वेत अश्व
किन हामीले घरमा राख्छौँ भन्दाखेरि कुदेका ती 7वटा अश्वहरूले ऊर्जा शक्ति प्रदान गर्दछन्, वास्तुलाई राम्रो हुन्छ, वास्तु दोषहरू निराकरण भएर जान्छन् र घरमा भएका समस्याहरू दूर भएर जान्छन्। यदि घडी लगाउनु भएको छ भनेदेखि पूर्व दिशामा लगाउनुहोस्, सिसा लगाउनु भएको छ भने पूर्व दिशामा लगाउनुहोस्। कहिल्यै पनि हजुरको वास्तुशास्त्र अनुसारले घरमा ब्याट्री सकिन लागेका धिमी धिमी घडीहरू, टाइम टेबल एक्ज्याक्ट दिन नसक्ने ती घडीहरू घरमा नराखिदिनु होला, कारण त्यो वास्तु दोष लाग्दछ। हजुरका घरमा भाँडाहरू छन्, चर्केका छन्, फुटेका छन्, टुटेका छन्, झाडुहरू बिखरिरहेका छन्। बिखर्ने भनेको चाहिँ फेरि हिँड्ने आएछ है, माफ गर्नु होला, यानि छरिरहेका छन्। आजकल त बच्चाले बुझ्छन्, त्यो पुरै छरिरहेका छन् भनेदेखि त्यो वास्तु दोष लाग्दछ। र त्यो वास्तु दोषको कारणै के त भन्दाखेरि अशुभ सङ्केत, नराम्रो हुने, कलह हुने, दुःख हुने, दारिद्रता हुने, लक्ष्मी बास नगर्ने। लक्ष्मी भएन भने के हुन्छ भन्दाखेरि कष्ट हुन्छ। खान पानको वैभव कहाँबाट आउँछ? लक्ष्मी माताबाट आउँछ। लत्ता कपडा चाहियो हामीलाई, केले ल्याउँछ? लक्ष्मीले ल्याउनुहुन्छ। अनि लक्ष्मीले कपडा ल्याउनुहुन्छ र त्यो पैसा भनेको नि लक्ष्मी हो, चञ्चला। र हाम्रो जीवनमा सम्पूर्ण चिजहरू प्राप्त गर्ने हामीले नै सम्पूर्ण चिजहरू भनेको नै लक्ष्मीबाट हो। र यदि वास्तुशास्त्र अनुसारमा लक्ष्मी प्रसन्न हुनु भएन भने हाम्रो जीवन दुःखदायक हुन्छ। त्यो दुःखदायक जीवनलाई सुखमा परिणत गर्नको लागि हामीले वास्तु मिलाउनु पर्छ। र वास्तु कसले जान्दछ? जसले वास्तुमा अध्ययन गरेको छ, जो वास्तुको अध्ययनद्वारा प्रोक्त भएको व्यक्तिले त्यो चाहिँ नि वास्तु दोष जान्दछ। र यदि वास्तुशास्त्र केही होइन भनेर कुनै व्यक्तिले त्यसको चाहिँ नि त्यसको अर्थ बुझ्न सकेन भनेदेखि त्यसलाई कहिल्यै पनि राम्रो हुँदैन र सुख शान्ति समृद्धिबाट ऊ दुखित हुन्छ, उसले हार खान्छ। र जहिले पनि वास्तुशास्त्रमा सुगर सफा कुन कुन स्थानमा फोटाहरू कहाँ राख्ने भन्ने कुरालाई हामीले ज्ञान मनन गरौँ भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्कार। शुभ बिहानी।